हुन्छ, म सुरु गर्छु। अब हामीले डिजाइनको कुरा गर्दै थियौँ अस्ति पनि तपाईँहरूलाई। अब होइन, मैले अब लोडिङको मटेरियल्सको बारेमा अस्ति भने, होइन, केबलको बारेमा पनि हामीले कुराहरू गऱ्यौँ। नयमको केही चाहिँ प्रब्लम भइरहेको छ र अझै? हजुर सर। तपाईँको के प्रब्लम भइरहेछ र? सर त्यही अब चेन्ज गर्ने बारे म श्री सरलाई कुरा गरेँ। सरले भन्नुभयो ठिकै, जुन मेल तपाईँ लेख्नु भएको थियो मलाई र जगत सरलाई दुवैजनालाई ट्याग गरेर त्यो मेल मलाई फेरि पठाऊ, म गरिदिन्छु। ए ल, केही प्रब्लम छैन, ठिक छ। त्यही भन्नुलाई पनि अनि जगत सरलाई पनि दुवैजनालाई ट्याग गरेर अनि मेल पठाऊ, अनि म कुरा गर्छु। ए ल, ठिक छ। अब रेडी हुनुहुन्छ होइन त? ल, अब हिजो हामीले अस्ति चाहिँ अब केबलको बारेमा, होइन, अब ब्रिजमा आउने लोडको बारेमा, अब ब्रिज बनाउँदा चाहिँ युज गर्ने मटेरियल्सहरूको बारेमा, होइन, कुराहरू हामी गरेका थियौँ। अब इन्ट्रेस्टिङ नै थियो त्यो लेक्चर जस्तो लाग्छ। अब आयुष पराजुले माइक अन गर्नु त। ट्रेल ब्रिजमा चाहिँ लाइभ लोड कति हुन्छ अरे? तपाईँ हुन्छ होला। 4 मिटर स्क्वायर लिने गरेको थियो सर। 4 किलो न्युटन पर मिटर स्क्वायर। पर मिटर स्क्वायर, पर मिटर भन्नु हुँदैन है, फेरि पर मिटर स्क्वायर भन्नुपर्छ। हुन्छ, ल, धन्यवाद। अब हामी अगाडि बढौँ। आज चाहिँ, होइन, हामी चाहिँ अब यो स्याक क्यालकुलेसनको बारेमा, केबल एनालाइसिसको बारेमा चर्चा गर्छौँ। दिस इज भेरी इम्पोर्टेन्ट लेक्चर। हिजो पनि अस्ति पनि भनेको थिएँ मैले, केबलबाट क्वेसन्सहरू चाहिँ आउने गर्छ। क्वेसनको जाँचको हिसाबले चाहिँ पनि इम्पोर्टेन्ट, जान्नुपर्ने हिसाबले पनि इम्पोर्टेन्ट, होइन। मेन लोड क्यारिङ, होइन, इलिमेन्ट भनेको केबल हो यसमा। त्यस कारण आज हामी अब अस्ति प्रोपर्टिज हेऱ्यौँ, होइन, अब लोड्सको बारेमा कुरा गऱ्यौँ। अब ज्योमेट्रिकल एनालाइसिस र स्याक क्यालकुलेसनको बारेमा आज हामी कुरा गर्छौँ। अब डी टाइपको स्याक क्यालकुलेसनसम्म एउटा चाहिँ हामी चाहिँ गर्छौँ आज, है। अब तपाईँहरू चाहिँ अब रेडी हुनु पऱ्यो र कलम कापी सबैसँग छ भन्ने चाहिँ मैले अब आशा गरेको छु। र यो तपाईँहरूले आज चाहिँ डेरिभेसन गर्नुपर्छ एउटा, त्यही भएर मैले त्यो भनेको हो। अगाडि बढ्छु म। अब केबल एनालाइसिसमा अलिकति विचार गर्नुपर्ने कुरो चाहिँ कस्तो छ भने, केबलको स्टिफनेस छैन कि। अब हाम्रो चाहिँ आरसिसीको बिमको हेऱ्यो भने स्टिफनेस छ, होइन। अब तपाईँको स्टिलको बिमहरू हेऱ्यो भने पनि स्टिफनेस छ। त्यो स्टिफनेस भनेको तपाईँको अब यसलाई डिफाइन गर्ने हो भने तपाईँले युनिट डिस्प्लेसमेन्ट दिनको लागि कति चाहिँ, होइन, अब फोर्स लगाउनुपर्छ भन्ने हो डिफिनेसन त। तैपनि तपाईँको हेर्नु न, केबलै तपाईँले यसो लतारिन्छ नि त, त्यो अरू स्ट्रक्चर जस्तो छैन। अरू स्ट्रक्चर रिजिड स्ट्रक्चर, त्यो चाहिँ अलिक फ्लेक्सिबल स्ट्रक्चर छ, होइन। अब स्ट्रक्चर भन्ने इलिमेन्ट छ त्यो। अब यसको चाहिँ एउटा खराबी त्यति भएपछि के हुन्छ भने बेन्डिङ मुभमेन्ट यसले लिन सक्दैन कि। फ्री छ, फ्री हुन्छ। तपाईँले अब जहाँ चाहिँ पुस गर्नुहुन्छ त्यो त्यहीँ फ्लेक्सिबल भएर जान्छ, आफै रोटेट हुन्छ। अब फ्रिडम फ्री भएपछि त त्यहाँ अब आउँदै आउँदैन, होइन। अब त्यो डिग्रिज अफ फ्रिडममा अब चाहिँ कुनै पनि फोर्सेसहरू अब चाहिँ रिलिज हुन्छ कि, त्यो मोमेन्ट पनि रिलिज भए जस्तै हुन्छ र बेन्डिङ मोमेन्ट आउँदैन, सस्टेन गर्नै सक्दैन त्यसले बेन्डिङ मोमेन्ट। एउटा यो बिमहरू अहिलेसम्म हामीले एनालाइसिस गरेको स्ट्रक्चरहरूभन्दा फरक छ, होइन। अब कस्तो छ भने, अब
केबल त पनि ह्याङ गर्नु हो भने त्यो केबल भरि चाहिँ तपाईँको अब भनौँ 100 मिटर स्पान हामीले कुरा गऱ्यौँ भने स्पान त अब बुझिहाल्नुहुन्छ होइन। अब 100 मिटर स्पान छ भने त्यो अब तपाईँ ह्याङ हुन्छ, एउटा जियोमेट्रीमा ह्याङ हुन्छ। त्यो वास्तवमा त्यो ह्याङ हुने जियोमेट्री भनेको क्याटेनरी हो है। अब क्याटेनरी हो त्यो जियोमेट्री, क्याटेनरी जियोमेट्रीमा ह्याङ हुन्छ। ह्याङ भएकोमा चाहिँ यहाँ त्यो केबल गर्छ हेर्नुहोस्, प्रत्येक क्रस सेक्सनमा तपाईँ टेन्सन भ्यालु छ है। अनि अब लोड चाहिँ हामी अब त्यो ग्रेभिटेसनल डिरेक्सनमा मात्रै हामी विचार गर्छौँ होइन, लिन्छौँ। अब अरू ल्याटरल डिरेक्सनमा केबल एनालाइसिसको लागि लिँदैनौँ, केबल एनालाइसिसको कुरा मात्रै गरे हो। र विन्डगाईको चाहिँ अलिक फरक छ त्यो। अब विन्डगाईकोमा चाहिँ होरिजेन्टल लिन्छ होइन, होरिजेन्टली फोर्स आउने हो त्यो प्लेनमा लिन्छ, ग्रेभिटेसनल डिरेक्सन हुँदैन त्यो। अब अरू हेर्ने हो भने अब सेयर अब डिफर्मेसनहरू आउने चिजहरू चाहिँ इग्नोर गर्छ, लोकल डिफर्मेसन इग्नोर गर्छ। तर विचार गर्नुपर्ने तपाईँको यो अब केबलमा लोड लाग्यो भने एकदम हाइली डिफर्मेबल चाहिँ स्ट्रक्चर है, लोड लगाउनुहोस् एकदम चाहिँ तल जान्छ, लोड झिक्नुहोस् एकदम धेरै माथि जान्छ भने एक मिटरकै टर्म्समा हुन्छ कि। तपाईँ बिमहरूको चाहिँ डिफ्लेक्सनको हिसाब गर्नु भने मिलिमिटरतिर आउँछ होइन, एकदमै मिलिमिटरतिर आउँछ नि। तपाईँको सिम्पली सबले बिमको चाहिँ मिड स्प्यानमा कति डिफ्लेक्सन होला भनेर चाहिँ कुरा गर्नुभयो भने मिलिमिटरको टर्म्समा आउँछ। यो तपाईँको अब 100 मिटर यताउता कुरा गर्यो भने मिटरको टर्म्समा आउँछ, किनभने यसको हजुर यो 2 नम्बरमा के थियो त, केबल ज्योमेट्री एन्ड टेन्सन डेभलप्ड एट एनी कोअर्डिनेट अफ द आर नन फर द इनिसियल लोडिङ कन्डिसन भनेको अब यो डेड लोड चाहिँ केसमा चाहिँ हामीलाई सबै कुरो थाहा हुन्छ भन्ने एजुम गर्छौँ कि। डेड लोड चाहिँ हामीले फिक्स गर्ने हो कि, डेड लोड ज्योमेट्री चाहिँ हामीले फिक्स गर्ने हो। जब यो अहिलेखेर बुझ्नुहुन्छ, जब चाहिँ एउटा ज्योमेट्री चाहिँ हामीले चाहिँ रेफरेन्समा लिनै पर्छ, त्यसलाई डेड लोड ज्योमेट्री भन्छ होइन। पुल चाहिँ पुलमा डेकहरू सबै राखिसकेपछि एउटा ज्योमेट्री आउँछ नि त, द्याट लो ज्योमेट्री इज डेड लोड ज्योमेट्री होइन। त्यो बेलामा चाहिँ हामीलाई चाहिँ अब चाहिँ केबलमा सबै ठाउँमा चाहिँ टेन्सन थाहा हुन्छ भन्ने चाहिँ एजम्सन हुन्छ कि होइन। अब डेड लोड ज्योमेट्रीमा मात्रै होइन अरू ज्योमेट्रीमा पनि थाहा हुन्छ हुन चाहिँ। तर अब यो रेफरेन्सको लागि डेड लोडको ज्योमेट्रीलाई चाहिँ हामी रेफरेन्स ज्योमेट्री मान्छौँ। डेड लोडको ज्योमेट्रीबाट चाहिँ पनि अब रेफरेन्स किन माने भन्दाखेरि यसैको रेफरेन्समा तपाईँको वेस्टिङ लोड स्याग क्यालकुलेसन हुन्छ, यसैको रेफरेन्समा हामी चाहिँ फुल लोड स्याग चाहिँ क्यालकुलेट गर्नुपर्छ। त्यो अलि क्लियर हुन्छ पछि। तपाईँ अब मैले त्यसो बेला स्किप गरिरहेको थिएँ, तपाईँले उठाइहाल्नुभयो कुरा है। अब यसमा समस्या भनेकै अब के स्याग हो कि स्याग क्यालकुलेसन हो। स्याग अब कसरी लिने भन्ने कुरा अस्ति नै पनि हामीले चर्चा गरेका थियौँ होइन। अब केबलको चाहिँ वेट त अस्ति पनि हामीले अलिकति हेऱ्यौँ होइन, कति 0.41 जति थियो भने त्यो कति थियो, त्यो 0.1 जति थियो है। एकदम थोरै हुन्छ यसको होइन। अब इम्पोज लोड भन्दा धेरै चाहिँ कमै हुन्छ सेल्फ वेट। अस्ति डेड लोडको कुरा पनि हामी धेरै चर्चा गऱ्यौँ, घरको स्ल्याबसँग कम्पेयर गऱ्यौँ। अब एउटा चाहिँ अब सिम्प्लिफिकेसनको लागि चाहिँ के गर्छ भने जियोमेट्री इज एप्रोक्सिमेटेड टु ए प्याराबोला, हाइपरबोलिक इक्वेसन हुन्छ क्याटर्नेरीको है। त्यो हाइपरबोलिक इक्वेसन चाहिँ एकदम चाहिँ कम्प्लेक्स छ
तपाईँलाई थाहा छँदैछ हैन हाइपरबोलिक इक्वेसन क्याटेनरीको इक्वेसन त हाइपरबोलिक हो त्यसबाट हामी प्याराबोलिक मान्छौँ सिम्प्लिफाई गरेर प्याराबोलिक र हाइपरबोलिकमा कति चाहिँ हैन फरक पर्छ त भनेर चाहिँ विचार गर्दाखेरि 0.04% जति फरक पर्छ सेन्ट्रल स्यागमा त्यसो भएर इज कन्सिडर्ड एज अ प्याराबोला है प्याराबोला भनेपछि कति सजिलो y इक्वल a x स्क्वायर हैन ज्योमेट्री इज भेरी सिम्पल अब तपाईलाई अब थाहा भयो नि अब हामीले के लिन्छौँ भन्ने कुरा केबलको ज्योमेट्री वी टेक एज ए प्याराबोला है प्याराबोला चाहिँ लिएर गर्नुपर्छ अब यो एउटा केबलको एउटा ज्योमेट्री हो हेर्नुहोस् ए भन्ने अब हाम्रो अब एउटा पोइन्ट होला जस्तै अब हैन रेफरेन्सको लागि अब पेगको चाहिँ भनौँ न एक हिसाबले अर्को बी भयो अस्ति नि सर्वेमा पनि कुरा गरेको थियौँ त्यो ए र यो बी चाहिँ होइन फेरि हैन त्यसो तपाईँले विचार गर्नुपर्ने त्यो ए र त्यो बी को कुरा गरे होइन खालि यहाँ चाहिँ जस्ट फर हैन यो डेरिभेसन पर्पस द पोइन्ट ए एन्ड पोइन्ट बी अनि पोइन्ट ए र पोइन्ट बी को चाहिँ इलिभेसन डिफरेन्स एच छ है एच अनि त्यसपछि अब ए र बी को डिस्टेन्स चाहिँ तपाईको एल हो अब यसलाई स्पान पनि भन्छ हामी हैन अनि तपाईको l/2 जुन चाहिँ लिइरा छ l/2 मा आउने जति यो एउटा लाइन तान्नुस् ए र बी हैन स्ट्रेट लाइन तान्नुस् इन्क्लाइन लाइन आउँछ अब यो लाइन होरिजन्टल पनि हुन सक्छ हैन व्हेन h इज इक्वल 0 है अनि यो बी चाहिँ मिड स्प्यानमा आउँछ यहाँ है बी चाहिँ तपाईँ लोएस्ट पोइन्टमा आउँछ भन्नु त्यो बेलामा चाहिँ अब त्यस्तो चाहिँ आइडियल कन्डिसन अब डी टाइपमा जहिले हुँदैन भइदियो भने एकदम राम्रो तर हुँदै हैन साइड कन्डिसन के हुन्छ भने एउटा पोइन्ट चाहिँ तल एउटा पोइन्ट माथि भइरहेको हुन्छ अब यो हामी त्यसो भएर अलिकति फ्लेक्सिबल पनि छ कि डी टाइपको ब्रिज बनाउँदा एन टाइपको ब्रिजको लागि चाहिँ लेभलै चाहिन्छ हैन टावरको लेग र टावरको टप चाहिँ जुन एलिभेसन हो एन्ड सुड बी हैन इक्वल हैन यसमा चाहिँ अब त्यस्तो छैन फ्रिडम छ यो ज्योमेट्रीमा अब तपाईले अब यो बी भन्ने चिजलाई हामी चाहिँ यो बी भन्ने जुन चाहिँ प्यारामिटर छ यसलाई स्याग भन्छौँ दिस बी इज भेरी इम्पोर्टेन्ट यही हो यो बी चाहिँ थाहा नभएसम्म हामीलाई समस्या हुन्छ अब त्यो बी कै रेफरेन्समा सबै चिज आउँछ कि है बी कै रेफरेन्समा आउँछ अदरवाइज तपाईलाई चाहिँ इन्डिटरमिनेट के इक्वेसनमा अननोनहरु हुन्छ जस्तै अब यहाँ विचार गर्न पर्ने केबलको लोएस्ट पोइन्टलाई हामी ओरिजिन मान्छौँ केबलको लोएस्ट पोइन्टलाई ओरिजिन मान्छौँ है तपाईले चाहिँ अब यसलाई चाहिँ फिगरलाई राम्रोसँग सबै यहाँ लेखिएका जुन चाहिँ प्यारामिटर छ हैन यु शुड अन्डरस्ट्यान्ड एफ ए भनेको चाहिँ अब ए तिर हैन लोएस्ट पोइन्ट देखि ए तिरको एलिभेसन डिफरेन्स हो यो हैन एफ ए भन्छ अब बी तिरलाई एफ बी भनिरहेछ हेर्नुस् है अब यसलाई एफ मिन अथवा एफ म्याक्स भन्ने चलन पनि छ हैन हायर फाउन्डेसन तिर म्याक्स लोअर फाउन्डेसन तिर मिन भन्ने चलन पनि छ अब यसको कोअर्डिनेटलाई हामीले 0 0 मान्यौं भने यसको कोअर्डिनेटलाई हामी 0 0 मान्यौं भने ए को कोअर्डिनेटलाई अब ईएफ हैन ईए र एफए मानौं ईए र एफए मानौं एफए भनेको चाहिँ अब एलिभेसन हैन यो चाहिँ आर के रे हाइट तिरको लेभल डिफरेन्स तिरको ई भनेको चाहिँ होरिजन्टल डिस्टेन्स तिरको हैन एक्स वाइ भने जस्तो हैन अब यो ओ भन्ने पोइन्टबाट ए भन्ने चाहिँ हैन अब पोइन्टसम्म हैन केबलको इन्डसम्म
इए यहाँ ए भयो भन्नाले इए भयो यहाँ अब अर्को बीतिरको भयो इबी भयो है इए र इबी भयो अब तपाईको हामी अरु नआएको के छ अब पिएक्सवाई भनेको एन एट एनी पोइन्ट पी भन्न खोजे हो यो त्यति चाहिँ प्रब्लम भएन बी भन्ने कुरा नि मैले भने अब L/2 मा H/2 भइहाल्छ अनि यो लोएस्ट पोइन्ट र हैन लोएस्ट पोइन्ट र तपाईको अब यो स्याग सम्मको डिस्टेन्स भन्नु न हैन इबी माइनस इए डिभाइडेड बाइ 2 हुन्छ अरु कम्प्लेक्सिटी यो ज्योमेट्रीमा छैन अब यहाँ प्रब्लम चाहिँ के छ भन्दाखेरि यो ओरिजिन थाहा नभएसम्म हाम्रो कोही थाहा हुँदैन कि ओरिजिन त हावामा छ केवल अब झुन्डायो ओरिजिन हावामा परिरहेछ के प्रब्लम यस्तो छ यसको अब यो ओरिजिन एफए अथवा हैन एफबी इए अथवा इबी थाहा नभएसम्म त्यो ओरिजिन हामीलाई थाहा हुँदैन अब हाम्रो उद्देश्य अहिले चाहिँ त्यो हैन एफए कति अथवा इए कति एफबी आउँछ भने नि ठिकै छ एफबी कति इबी कति भन्ने कुरा थाहा भइसकेपछि यो चाहिँ ज्योमेट्री हल हुनेवाला छ अदरवाइज हैन अब हामीलाई थाहा छैन अब हो कहाँ हो हुन पोइन्ट हो भने चाहिँ लोएस्ट पोइन्ट कहाँ हो कहाँ हैन दिस इज द प्रब्लम हैन यो ज्योमेट्री फिगर बुझ्नु भयो है विनिता विनिता हजुर सर फिगर बुझिया छ है बुझिया छ सर हजुर ल ठीक छ सबैले बुझ्नु भएकै होला है अब और त्यो डिस्टेन्स कसरी आयो सर त्यो ओरिजिन र त्यो इए के रे इबी माइनस इए बाइ 2 चाहिँ कसरी आएको त्यो आउनु चाहिँ यो तपाईले चाहिँ हिसाब गर्यो भने आउँछ होला तर जस्तै अब चाहिँ तपाईको ए र बी को हैन मिड स्प्यानमा चाहिँ h/2 छ हैन अब कसरी आउँछ ठ्याक्कै त मैले भन्न अहिले सकिन तर यो आउनै पर्छ हैन यो नआए पनि भनेको इबी प्लस इए बाइ 2 हुन्छ अनि इबी माइनस इबी प्लस इए बाइ 2 गर्दाखेरि इबी माइनस इए बाइ 2 आउँछ हजुर इए र इबी जोड्दा एल हुन्छ नि हजुर त्यसको हाफ चाहिँ इबी प्लस इए बाइ 2 हुन्छ अनि इबी मा त्यो घटाउँदाखेरि चाहिँ इबी माइनस इए L/2 हैन L/2 हुन्छ L/2 L भनेको तपाईको इबी प्लस इए हुन्छ हो अनि यसबाट अब इए घटाइदिनुस् एउटा हैन L/2 माइनस अब इए प्लस दिस डिस्टेन्स इज इक्वल इबी माइनस L/2 गर्यो भने आइहाल्यो नि L/2 भनेको इबी प्लस इए बाइ 2 हो L/2 माइनस इए गर्यो भने आयो इबी गरे नि आउँछ ल एनीवे अब यो सिम्पल ज्योमेट्री भयो अब यो ज्योमेट्रीमा अब चाहिँ प्यारामिटरहरु थाहा पाउनु भयो त्यो र त्यसको चाहिँ जुन इबी माइनस इए डिभाइडेड बाइ 2 त्यो अब हामीलाई यो चाहिँदा पनि चाहिँदैन हामीलाई चाहियो इए इबी हैन तपाईको एफए एफबी तपाईले एउटा चाहिँ असाइनमेन्ट पनि गरिसक्नु भएको छ हैन एफ मिन भन्ने थियो त्यहाँ हैन एफ मिन को एउटा इक्वेसन थियो 4b प्लस कति h डिभाइडेड बाइ 4b माइनस h डिभाइडेड बाइ 16b कि होल स्क्वायर यसको टर्म छ नि त्यहाँ है त्यही चाहिँ हामी यहाँ डिराइभ गर्दै छौं अब है अब केबलको चाहिँ बिहेभियर चाहिँ तपाईको अहिले नन लिनियर हुन्छ भनेर अघि पनि कुरा गरियो नन लिनियर कस्तो हो भने नन लिनियर इन द सेन्स अब तपाई हाम्रो बीमहरुमा अरु हिसाबमा चाहिँ के गर्छन्
लिनियर स्ट्रक हैन ल डिस्प्लेसमेन्ट कुनै पोइन्टमा चाहिँ जति लोड बढ्दै जान्छ त्यति त्यही रेसियोमा त्यही दरले भन्छ त्यही दरले चाहिँ डिफ्लेक्सन बढ्दै जान्छ। केबलको केसमा त्यस्तो हुँदैन हैन। त्यो चाहिँ कर्भ आउँछ तपाईँको। कर्भ भनेको अब कर्भ त कर्भ तर यसको चाहिँ स्ट्रेट कर्भ आउँदैन कि। तपाईँले लोड थप्नुहोस् एउटा डिस्प्लेसमेन्ट आयो कुनै पोइन्टमा मिड पोइन्टमै भनौँ न ल हैन। फेरि अलिकति लोड थप्नुहोस् अब त्यही फेरि त्यहाँ एउटा डिस्प्लेसमेन्ट हेर्नुहोस् यसको चाहिँ अब दर पत्ता लगाउनुहोस् हैन। यति थप्दाखेरि यति चाहिँ डिस्प्लेसमेन्ट चाहिँ बढ्यो भन्ने। अब फेरि थप्नुहोस् हैन। जुन दरले चाहिँ त्यहाँ अब पी र डेल्टाको रिलेसन थियो नि त्यहाँ एउटा अघिको केसमा यो पी र डेल्टा अब फरक पर्छ हैन। तपाईँको पी र डेल्टाको चाहिँ हैन रेट चाहिँ फरक पर्छ। त्यसो भएर यसलाई नन लिनियर हाइली अब चाहिँ फ्लेक्सिबल स्ट्रक्चर हो। यो चाहिँ ज्योमेट्रिकल्ली नन लिनियर हो मेटेरियलबाट होइन कि ज्योमेट्रिकल्ली नन लिनियर। त्यसो भएर तपाईँले पुलमा चाहिँ अब पहिला डेड लोड ज्योमेट्रीमा हुन्छ अनि जब मान्छे फुल लोड भएर होइन चाहिँ मान्छे गयो भने तपाईँको पुल त होइन धेरै तल होइन 2-4 मिटरै तल चाहिँ पुग्छ। कसरी पुग्छ भन्ने कुरा अब हामी गयौँ क्यालकुलेसन गर्छौँ होइन त्यही कुराहरू हेर्न खोजिरहेछौँ। त्यसो भएर यो नन लिनियर स्ट्रक्चर हो हेर्नु केवल चाहिँ नन लिनियरली बिहेभ गर्छ। अब जुन ज्योमेट्री cannot be known by linear equation of elasticity त्यही भनेको। If the geometry is changed, the stress in the cable will consequently change. त्यो स्वाभाविकै भइहाल्यो हैन। 2 types of changes should match in equilibrium. Change in cable length due to geometric change. केबल लेन्थ चेन्ज हुन्छ नि तपाईँको तल चाहिँ डिफर्मेसन हुन्छ। अब चेन्ज इन केबल लेन्थ ड्यु टु द चेन्ज इन केबल स्ट्रेस भन्ने हुन्छ है। यो दुईटा चाहिँ हामी चाहिँ हेर्छौँ हैन। अब यो यसमा धेरै तपाईहरु तनाव नलिनुस्। अब हामी अगाडि यही काम गर्दैछौँ हैन। यो चाहिँ अब नि अब हैन लिनियरिटी नभएको हुनाले नन लिनियर चाहिँ अब चाहिँ बिहेभियर केबलको भएको हुनाले यो चाहिँ इटरेसनबाट गर्छौँ हामी हैन। इटरेसन गर्ने हाम्रो चाहिँ एउटा चाहिँ के अरे एउटा एल्गोरिदम हुन्छ हैन। त्यो एल्गोरिदम फलो गर्छौँ। अब स्याग क्याल्कुलेसन चाहिँ त्यसका बी भन्छौँ हामी। केमा भर पर्ने हो भन्दाखेरि केबलको अब विभिन्न हैन प्यारामिटरमा भर पर्ने भयो। अब केबल चाहिँ हामीले चाहिँ केबलको स्यागलाई हामीले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ किनभने तपाईको केबलको स्याग अनुसार स्याग बढी भयो भने हैन पुल ओह्रालो बढी हुन्छ। ओह्रालो भयो भने मान्छे अब हिँड्नलाई उत्तिन्छ। त्यसो भयो हुनाले हामी स्याग चाहिँ हामी कन्ट्रोल गर्छौँ। त्यो स्याग कन्ट्रोल गर्नको लागि हामीले चाहिँ के छ भन्दा डेड लोड स्यागलाई हामी चाहिँ रेफरेन्स मान्छौँ। अब त्यो डेड लोड स्याग आउनको लागि हैन डेड लोड भनेको डेकहरू सबै बनाइसकेर फिनिश चाहिँ केबल ज्योमेट्री हो त्यो। लाइभ लोड नहुँदाखेरिको ज्योमेट्रीलाई के डेड लोड चाहिँ पुल बनिसकेको हैन। अनि अब कुनै पनि अरू लाइभ लोड चाहिँ नभएको स्थितिको जुन ज्योमेट्री हुन्छ हैन पुलको त्यसलाई चाहिँ हामी चाहिँ हैन डेड लोड ज्योमेट्री भन्छौँ। त्यति बेलाको भएको स्यागलाई डेड लोड स्याग भन्छ हैन। अब त्यो डेड लोड स्याग आउनको लागि कति चाहिँ केबललाई माथि लिएर आयो तन्काउनु पर्यो सो दैट
तपाईँ चाहिँ अब सबै अब क्रस बिम डेक होइन सबै जुन सुपर स्ट्रक्चर हुने कुराहरू सबै राख्दाखेरि डेड लोड जोमेट्रीमा जान्छ होइन। त्यो डेड लोड जोमेट्री चाहिँ हामी फिक्स गर्छौँ है। अब सर्भिसेबिलिटीको आधारमा फिक्स गर्छौँ। त्यसलाई होस्टिङ स्याग हो होइन। अब त्यस कारणबाट होस्टिङ स्याग हामीले क्यालकुलेट गर्न अब जरुरी छ। कन्स्ट्रक्सनको हिसाबले इम्पोर्टेन्ट छ बुझ्नुभयो नि। कन्स्ट्रक्सनको हिसाबले इम्पोर्टेन्ट छ। कन्स्ट्रक्सन गर्दा केवल कति लोएस्ट पोइन्टलाई कति लेभलसम्म माथि लैजाने त, एन्ड सो द्याट होइन अब डेड लोड जो चाहिँ सबै चिजहरू डेड लोड राख्दाखेरि तपाईँको डेड लोड चाहिँ जोमेट्रीमा जान्छ, डेड लोड स्याग हुन्छ होइन। डेड लोड सँगै लोएस्ट पोइन्टमा जति स्याग आउनुपर्ने हो त्यो आउँछ। एउटा चाहिँ कन्स्ट्रक्सनको हिसाबले दिस इज इम्पोर्टेन्ट। तपाईँलाई दिएको त्यो अस्तिको चेकलिस्टमा पनि होस्टिङ स्याग क्यालकुलेसन चाहिँ साइटमै गर्ने भनेर छ। किनभने एज चाहिँ फरक पर्न सक्छ साइटमा, अनि त्यसपछि तपाईँले बनाउँदै 5-7 सेन्टिमिटर फरक परिदिन्छ कि के गर्नु, भत्काउने कुरो भएन होइन। त्यो एडजस्ट गर्नुपर्छ। अर्को स्प्यान पनि तपाईँको बनाउँदै 5-7 सेन्टिमिटर फरक पर्छ। त्यो भने त स्प्यान मिलेन भनेर भत्काउनु भएन है। त्यो डी टाइपको ब्रिजमा त्यो फ्लेक्सिबिलिटी चाहिँ हुन्छ कि त्यसले केही पनि त्यति धेरै हार्म गर्दैन। तर एन टाइपको ब्रिजमा चाहिँ तपाईँ एकदम प्रिसाइजली लेभल सुड बी इक्वल स्प्यान सुड बी होइन, एज पर डिजाइन जति भने चाहिँ त्यति नै हुनुपर्छ। डी टाइपमा त्यस्तो 5-7 सेन्टिमिटर फरक पर्दा त्यति वरि गर्नु पर्दैन। त्यसो हुनाले एक्ज्याक्ट स्प्यान एक्ज्याक्ट चाहिँ इलिभेसन डिफरेन्स भइसकेपछि मात्रै अनि होस्टिङ स्याग क्यालकुलेट गर्ने भनेर चाहिँ त्यो चेकलिस्टमा अब साइटमै गर्ने भनेर लेखेको कारण त्यो कुरा बुझ्नुभयो नि। अरुणजी कुरा बुझ्नुभयो नि, अरुण सापकोटा। त्यो स्यागको चाहिँ युजको बारेमा के अब स्याग हामीले किन क्यालकुलेट गर्नु पर्यो, किन यस्तो जोड दिएर चाहिँ मैले कुरा गरिरहेको छु भन्दा एउटा कन्स्ट्रक्सनको बेलामा होइन केबललाई कति माथिसम्म स्याग सेट गर्ने सो द्याट होइन अब डेड लोडमा चाहिँ त्यो द्याट म्याचेस द डेड लोड स्याग। अब यो पनि हुँदैन फेरि तपाईँहरूलाई फेरि मैले भन्नुपर्छ 5-7 सेन्टिमिटर त्यो पनि फरक पर्छ। हेर्नुहोस् जतिकै एक्ज्याक्ट क्यालकुलेट गरे पनि त्यो फरक पर्छ, त्यसमा पनि वरि गर्नु पर्दैन होइन। यो फ्लेक्सिबल स्ट्रक्चर भयो हुनाले त्यसो भने हुनाले फेरि सुपरभिजनको बेलामा अब होस्टिङ स्याग पनि अब यति अलिकति फरक परे केही हुँदैन भनेर चाहिँ हामी छोड्नु हुँदैन अनि प्रिसाइजली जति आएको त्यो सेट गर्नुपर्छ साइडमा। अब अरू मेटेरियल राख्दै जाँदा त अब तपाईँको डेकको वेट कति छ अब जति हामीले भने त्यति हुँदैन हेर्नुहोस् होइन। केबलको वेट पनि हामीले जति भने त्यति हुँदैन, अलिअलि फरक परिहाल्छ। अब यो फरक पर्दाखेरि अनि स्याग पनि फरक पर्छ। हामीले जुन एजम्सनहरू लिइरहेछौँ होइन युनिट वेट जुन लिइरहेछौँ त्यो चाहिँ अब ठ्याक्कै त्यो पनि त हुँदैन होइन। हामी त अब धेरै कुराहरू त अब ठ्याक्क जति हुन्छ भने पनि क्यालकुलेसनमा गरे पनि तर व्यावहारिक हिसाबले आउँदैन है। त्यो वेट फरक परिहाल्छ, वेट फरक पर्दा अनि स्याग परिहाल्छ हेर्नु। अनि अर्को चाहिँ फुल लोड स्याग पनि हामीलाई चाहिन्छ। होस्टिङ लोड स्याग त चाहियो, किन चाहियो भन्दाखेरि कुरो बुझिहाल्नु भयो। फुल लोड चाहिँ किन चाहियो, फुल लोड स्याग चाहिँ चाहियो, किन चाहियो होइन, किन चाहियो। यो मनिष गिरीजी हुनुहुन्छ नि हाम्रो, मनिषजी। हजुर सर। हजुर सुनिरहनु भएको छ नि? हजुर सुनेँ सर। बोरिङ त भएको छैन नि? नै भएन। ओके। अब तपाईँलाई सोध्न खोजेको चाहिँ मैले ल होस्टिङ स्याग चाहिँ कन्स्ट्रक्सनको लागि काम लाग्दो रहेछ हो, बुझ्नुभयो नि कुरो? हजुर सर।
यो फुल लोड स्याग चाहिँ किन क्याल्कुलेट गर्नुपर्ने रहेछ? यो चाहिँ उसको कम्फर्टको लागि हिँड्नेहरू। ओके, ल तपाईँको एन्सर पनि अब चाहिँ राखिसक्छु म। ल, निशान्त कुमार सिंह। हजुर सर। त्यही त, यहाँ स्याग क्याल्कुलेसन चाहिँ दुईटा गर्नुपर्ने भयो कि। एउटा स्याग क्याल्कुलेसन चाहिँ अब होस्टिङ स्याग भन्छ कति बेला युज गर्ने सर त्यो डिजाइन गर्ने बेला डिजाइन गर्ने बेलामा त्यो होस्टिङ स्याग किन क्याल्कुलेसन गर्नुपर्छ? सर यो हाम्रो के अरे प्रिडिफाइन्ड डेड लोड स्यागको लागि। कुरो बुझ्नु भएर हुन्छ, ल ठिकै छ। तपाईँलाई अर्को मान्छे कहाँ जान्छु, निपेश। हजुर सर। हजुर, होस्टिङ स्याग किन चाहिन्छ अरे? यो कन्स्ट्रक्सनको लागि सर। एक्ज्याक्टली, कन्स्ट्रक्सनको बेलामा त्यो चाहिँ केबल मात्रै हुन्छ त त्यति बेला, होइन? हामी सबै अब डेकहरू राखेर तान्ने त होइन नि त, त्यो त सक्दैन, धेरै वेट हुन्छ। हामीले त तान्ने भने त केबल मात्रै हो नि त, केबल त धेरै माथि हुन्छ नि, होइन? अनि लोड राख्दै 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 जाँदा ब्रिमहरू जाए, अब डेकहरू राख्दै जाँदा त्यो केबल त तल तल झर्दै जान्छ लोडको कारणले, होइन? होस्टिङ लोड भनेको कन्स्ट्रक्सनको बेला चाहिने चाहिँ स्याग हो। स्याग सेटिङ भन्ने कुरा गर्छौँ पछि हामी कन्स्ट्रक्सनमा। स्याग सेट गर्न चाहिने ज्योमेट्री हो त्यो, है? यो कुरो क्लियरली बुझ्नु पर्यो साथीहरूले। अलि चाहिँ अलि ध्यान दिनुहोस् है, ध्यान दिनु। मेरो क्वेसन त अझ बाँकी नै छ। सुशीलाले भन्छ, सुशीला। हजुर सर। हजुर, मेरो कुरो सुनिरहनु भएको छ? सुन्दैछु सर। सुन्नुभयो भने फुल लोड स्याग किन चाहिन्छ? पछि सर जस्तै सुरुमा कन्स्ट्रक्सन गर्ने बेला त हामीले केबलकै लोड लियौँ, पछि चाहिँ जब त्यो युजमा आउँछ त्यति बेला फुल लोड हुँदा कतिसम्म स्याग हुनसक्छ, कतिसम्म पर्मिसिबल भित्र पर्छ कि नै चेक गर्नको लागि होला जस्तो लाग्यो सर। यही अन्दाज गर्नुहोस् भनेर मैले सोधेँ है। सबै साथीहरूले अब सुन्नु पनि भयो होला, नामै फुल लोड स्याग है। अब एन्सर चाहिँ के हो भन्दाखेरि अब हामीले डिजाइन गर्ने चाहिँ फुल लोड स्यागमा हो कि। डिजाइन त फुल लोड आउँदा बढी टेन्सन आउँछ नि त। होस्टिङ स्यागमा चाहिँ केबलको चाहिँ अब कारणको आफ्नैको लागि कारणले मात्रै टेन्सन आउँछ। डेड लोडमा ज्योमेट्रीमा डेड लोडमा जति डेड लोड छ त्यसको कारणले मात्रै के छ टेन्सन आउँछ। त्यसको लागि डिजाइन गर्ने हो र हामीले। डिजाइन गर्ने त एकदम पुलभरि मान्छे हुन्छ भन्ने हिसाब गरेर पो हामी डिजाइन गर्छौँ त, होइन? त्यसो भयो भने त त्यो फुल लोड आउँदाखेरि अब स्याग कति हुन्छ थाहा नपाइकन हामीले टेन्सन क्याल्कुलेट गर्न सक्दैन, होइन? टेन्सन क्याल्कुलेट गर्न नसकिसकेपछि अनि त्यसपछि तपाईँले, होइन, पुलको कतिवटा केबल राख्ने, कुन साइजको राख्ने भन्न सक्नुहुन्न। त्यही टेन्सन आएको टेन्सनको लागि नै हामीले केबलहरू प्रोभाइड गर्ने हो। ठिक छ, कुरो बुझ्यो? प्रभात? हजुर सर, बुझ्यो। कुरो बुझ्यो होइन त? अब होस्टिङ लोड स्याग चाहिँ कन्स्ट्रक्सनको लागि रहेछ, फुल लोड स्याग चाहिँ डिजाइनको लागि, होइन? डिजाइन गर्नको लागि हामीलाई फुल लोड स्याग चाहिन्छ। त्यस कारण टु स्याग्स आर भेरी इम्पोर्टेन्ट। अब यसको सबै यो चाहिँ अहिले डिजाइनमा केबल स्ट्रक्चर डिजाइन नै स्यागमा चाहिँ आधारित छ कि। त्यो भएर यो फिगर तपाईँको कापीमा बनाउनुहोस्, कापी कलम सबैको छ है। यो फिगर कापीमा बनाउनुहोस्, अल्छी नगरिकन राम्रोसँग बनाउनुहोस् है। अब हामी डेरिभेसन यहाँ गर्छौँ, अब तपाईँले गर्नुपर्छ। त्यसो भएर मैले मेटेरियल अघि नै पठाइदिएको छु यसको।
तपाईँसँग यो छ त्यस कारण मैले देखाइरहनु पर्छ भन्ने नि छैन। यो फिगर तपाईँले पाउनु भएको छ नि सबैले? निशान्त हजुर सर। पाउनु भएको छ नि यो? हो, त्यहाँबाटै सार्नुहोस् होइन। अनि यो अघि नै मैले बताइसकेको छु, के छैन के छ भने बुझ्नु होइन, हामी चाहिँ छलफल गरौँला। अब हामी यतापट्टि जाउँ। धेरै अगाडि गएछ यो त। अब यो तपाईँले कापीमा सार्नुहोस्, बुझेर सार्नुहोस्, त्यतिकै सार्ने होइन। यो टी स्टार माथिको बार भनेको कुनै लोडिङमा भन्न खोजेको यो है, कुनै लोडिङमा टेन्सन आयो होइन। अब कुनै डेड लोडमा टेन्सन आयो, त्यो बार माथि राखेको चाहिँ एभरेज राख्यो कि। अघि नै भने नि टेन्सन त तपाईँको अब सबभन्दा बढी चाहिँ हाइएस्ट पोइन्टमा बढी हुन्छ टेन्सन, अनि त्यसपछि हुँदै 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 कम हुँदै हुँदै गएर अनि त्यसपछि लोएस्ट पोइन्टमा टेन्सन कम हुन्छ क्या। अनि फेरि ज्योमेट्री त उकालो लाग्छ, अनि टेन्सन बढ्दै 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 जान्छ। दिस इज एभरेज टेन्सन होइन। टी स्टार बार भनेको चाहिँ एभरेज टेन्सन होइन। अनि टिडी बार भनेको एभरेज टेन्सन एट डेड लोड होइन। अगाडिको स्टार चाहिँ एट ए लोड होइन। अब तपाईँ मेबी अब तपाईँको होस्टिङ लोड पनि हुनसक्छ, फुल लोड पनि हुनसक्छ, कुनै आर्बिट्रेरी लोड पनि हुनसक्छ, तर हामीलाई अरू मतलब छैन होइन। वी हेभ टु फोकस अन है होस्टिङ एन्ड द फुल लोड। अब टी बाई ए भनेको के हो? यो स्ट्रेस सर, स्ट्रेस भेरी गुड, स्ट्रेस हो। सुड बी इक्वल टु होइन, सुड बी स्ट्रेस भनेको के हो? यो एप्सिलन ई होइन त, तपाईँको मेकानिक्समा पढेको? एक्ज्याक्टली त्यही हो। स्ट्रेन भनेको कति भयो त भन्दाखेरि कुनै अब होइन लोडिङमा चाहिँ आएको लेन्थ माइनस होइन डेड लोडमा आएको चाहिँ लेन्थ डिभाइडेड बाई डेड लोडको लेन्थ इज स्ट्रेन ल है। अनि स्ट्रेस चाहिँ यो एभरेज स्ट्रेस भयो, त्यो पनि स्ट्रेसै हो है। एउटा चाहिँ टीको टर्म्समा भयो, अर्को चाहिँ अब एलको टर्म्समा आयो। यति आइसकेपछि अब टी स्टार त्यो बार भने कति हुन्छ भनेको यति हुन्छ है। तपाईँले यो डेरिभेसन अब गर्न पनि सक्नुहुन्छ। अब डिटेलमा पछि मेटेरियल पनि दिउँला। अब तपाईँलाई चाहिँ अब यो हेर्न मन लाग्यो भने होइन यसको डेरिभेसन पनि छ। अहिले टी स्टार बार त्यो ल्याउँ, टिडी बार यो ल्याउँ। अब होइन एसडी प्लस 4/3 जिडी बिडी के। जिडी बिडी भनेको चाहिँ जिडी भनेको डेड लोड हो, बिडी भनेको डेड लोड स्याग हो। अघिको ज्योमेट्रीमा बी छ नि, यो बिडी हो, यो बिडी। बिडी भनेको मिड स्प्यान हो है। फेरि तपाईँले लोएस्टमा भन्नु नबुझ्नुहोस्। यो भयो। यो कता गयो? यो सार्दै जानुहोस्, सार्दै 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 जाँदा हजुर एच स्टार एचडी चाहिँ के हो सर? एचडी भनेको टेन्सन, लोएस्ट पोइन्टमा हुने टेन्सन। अघि चाहिँ मैले कुरा गरेको थिएँ नि, टेन्सन चाहिँ लोएस्ट कहाँ हुन्छ? लोएस्ट पोइन्टमा हुन्छ। केबल ज्योमेट्रीको लोएस्ट पोइन्ट चाहिँ नि त्यहाँ हुन्छ, त्यसलाई एच भनेको। एच स्टार कुनै लोडिङमा अब एचडी चाहिँ डेड लोडमा भनेको इज द टेन्सन भनेको। कुनै अब
बेलामा टेन्सन भनेको के छ भन्दा लोएस्ट प्लस समथिङ हुन्छ कि है, लोएस्टमा जति चाहिँ टेन्सन हुन्छ त्यसमा अब समथिङ प्लस हुन्छ। समथिङ भनेको 4/3 GB। कुनै आर्बिट्रेरी लोडिङमा भने अब हाम्रो आर्बिट्रेरी लोडिङ भन्दा पनि अब चाहिँ के हुन्छ त कि होस्टिङ सहयोगमा GH हुन्छ हैन, H भन्छ। H चाहिँ हामी चाहिँ होस्टिङको लागि युज गर्छ, F चाहिँ हामी फुल लोडको लागि युज गर्छ हैन। अब त्यस्तो बेलामा चाहिँ HF + 4/3 GF BF भन्ने भयो कि। जस्तै अब यतापट्टि भयो नि त TD = HD हैन, एट डेड लोड भनेको चाहिँ D भनेको D इज फर डेड लोड, स्टार इज फर ए लोड। क्लियर भयो? हो त्यो कसरी डेरिभेसन चाहिँ तपाईको यो बुकमा चाहिँ दिउँला पछि। त्यो लामो हुने भयो भने मैले त्यो स्किप गरिदिएको थियो अहिले है, त्यो तपाईको त्यो हुन्छ भनेर मान्नुस्। त्यो चिजको डेरिभेसन छ। यो प्याराबोलिक केस हो। अब हामी प्याराबोलिक भन्दा बाहिर कहीँ जान्न है। अब त्यसो भए त के भयो त, कति चेन्ज भयो त स्ट्रेस हैन, स्ट्रेस कति चेन्ज भयो, टेन्सन कति चेन्ज भयो त, डेल्टा टी है, डेल्टा टी हो नि त चेन्ज इन स्ट्रेस हो नि त, घटाइदिनुस् हैन। तपाईको कुनै लोडिङमा माइनस डेड लोडमा घटाइदिनुस् हैन। त्यो सिम्प्लिफाई गर्दा यस्तो आउँछ यो हेर्नुस् है। अब हामीले खोज्न खोजेको चाहिँ यो डेल्टा टी एउटा खोज्न खोजेको हैन। अब त्यसको चाहिँ ए त हामीलाई केबल कतिवटा राखेपछि एरिया हामी थाहा पाइहाल्छौँ। डेल्टा टी हजुर सेन्टरमा होइन, लोएस्ट पोइन्टमा। मिनिमम के सबभन्दा लोएस्ट पोइन्टमा नि लोएस्ट के चाहिँ टेन्सन हुन्छ कि, कुरो बुझ्नुभयो नि हैन। अरू ठाउँमा चाहिँ त्यो कम्पोनेन्ट हुन्छ कि भर्टिकल कम्पोनेन्ट, होरिजन्टल कम्पोनेन्ट मात्रै हुन्छ। लोएस्ट पोइन्टमा के हुन्छ भने होरिजन्टल कम्पोनेन्ट मात्रै हुन्छ है। त्यसो भएर नि एच लेख्या हो। ल यो आयो हैन एउटा अब चाहिँ तपाईले अब यो सिम्प्लिफाई गर्नुभयो भने आई थिंक यु गट इट है। केही समस्या रहेछ भने भन्नु होला। यो कापीमा उ गर्नुस् है, गर्नुस्। मैले यहाँ चाहिँ अरु पनि छ, योमा फोकस भन्दा पनि अर्को हाम्रो हैन। अब इक्वेसनमा चाहिँ फोकस हो। हामीले त ओरिजिनको चाहिँ त्यो ओ भन्ने पोइन्टको चाहिँ हामीले चाहिँ ओरिजिनको चाहिँ कोअर्डिनेट पत्ता लगाउने छौं कि हामीले हैन। अब हजुर हो एक्ज्याक्टली। तपाईले यो केबल पढ्नु भयो होला पहिला स्ट्रक्चरल मेकानिक्समा। एच स्टार भनेको जीएल ठ्याक्कै बीमको एनालोजीमा मिल्छ के, सिम्पली सपोर्टेड बीमको WL²/8 हुन्छ हो मोमेन्ट हैन। युडिएल हुँदाखेरि यसमा नि युडिएलै लिने हो नि, हामी त्यो पोइन्ट लोडहरु लिँदैन नि यसमा, युडिएलै लिने हो। त्यसमा एउटा बी चाहिँ थपिदिनुस् के तल 8B
यो हो भनेर हामी पहिले पछि यहाँ चाहिँ हामी प्रुभ गर्दैछौँ पछाडि के बुझ्नुभयो नि यो हुन्छ भन्ने कुरा चाहिँ पछि देखाउँदैछौँ हामी यहाँ है अहिले यो लिएर गर्नुहोस् न WLS को 8B हुन्छ तपाईँको स्ट्रक्चरल मेकानिक्समै पढ्नु भएको छ क्या यो केबलको हैन होरिजन्टल टेन्सन कति हुन्छ भनेर ल अब डेल्टा टी स्टार आयो हेर्नुहोस् है अब हामीले त हेर्न खोजिरहेको यो यहाँनिर छौँ हामी है तपाईँको हामीलाई थाहा भइहाल्छ केबल कतिवटा राखेको छ त्यसकै क्रस सेक्सन एरिया लिने हो हामीलाई यहाँ एलडी पनि हामीलाई थाहा हुन्छ है एलडी पनि तपाईँको यो कति हो भन्ने कुरा चाहिँ तपाईँको यो यसबाट पछाडि चाहिँ एलडी निकालेको छु त मैले छैन त्यो अहिले स्किप गर्दै हो कि एलडी चाहिँ कति हुन्छ त भन्दाखेरि यो 8/3 हैन B/L होल स्क्वायर हुन्छ कि 1 प्लस अगाडि एल राखेर यो स्टार भयो भन्नाले स्टार हो डी भन्न डेड लोड चाहिँ डी हो हैन अब यो डेड लोडको चाहिँ बेलामा केबलको लेन्थ हो तपाईँले क्याल्कुलसतिर म्याथमेटिक्समा यो सल्भ गर्नु भएको छ कि अब कर्भड हैन कर्भड चाहिँ के कर्भको लेन्थ हैन क्याल्कुलेट गरेको यो प्याराबोलिक कर्भ हो हैन त्यो कर्भको चाहिँ लेन्थको क्याल्कुलेट गरे हो अरु टर्म्सहरु पनि छ यो फोर्थ यस्तो टर्महरु पनि छ तर तिनीहरुलाई इग्नोर गरेर हामीले यति चाहिँ लिन्छौं है यति चाहिँ लिन्छौं यो अब डेल्टा एल भनेको चाहिँ एलआई स्टार माइनस एलडी अब यो भइहाल्यो हैन अब यसो गर्दा 8/3L B स्टार स्क्वायर माइनस B स्क्वायर D हुन्छ है अब हामीलाई के थाहा भइसक्यो अब डेल्टा D यति आयो ह डेल्टा L यति आयो अनि त्यसपछि अब हामी अगाडि बढौं त्यस्तो हुँदै गयो तपाईले अब G स्टार इक्वल अब किन दुई पटक हुन्छ यो हैन G स्टार यति ठूलो टर्म आउँछ तर अब यो नगरे पनि हुन्छ हेर्नुस् है अब हामीले चाहिँ लोएस्ट पोइन्टमा मात्रै कम्पेयर गरौँ न लोएस्ट पोइन्टमा त अब चाहिँ तपाईको टेन्सन चेन्ज गर्ने भनेको के हो त H स्टार माइनस हैन H D हो नि त हो कि हैन लोएस्ट पोइन्टमा कुरो सुन्नुभयो लोएस्ट पोइन्टमा अब चेन्ज इन टेन्सन भनेको जम्मा डेल्टा एच भनेको हैन एच स्टार माइनस एचडी हो कि हैन हो नि हैन हो सर हो त्यो चाहिँ एच स्टार माइनस एचडी अब एच स्टार माइनस एचडी को टर्म मात्रै हेर्यो भने त तपाईको यो 4/3 वाला छोड्दिनुस् न हैन 4/3 एच स्टार माइनस एचडी हैन अब एच स्टार भने कति हुने भयो जी स्टार एल स्क्वायर भयो 8b स्टार हैन त्यो भन्यो नि त एचडी भनेको भन्यो नि 4/3 को टर्म्स वाला छोड्दिनु त्यो भएर पनि मैले डेरिभेसन त्यो नलगेँ है तपाईले अब यो सिम्प्लिफाई भएर गयो के अब त्यो गर्ने बित्तिकै अब जी स्टार कति हुन्छ हेर्नु त कस्तो यो चाँडै स्किप भयो यो राखेर यो जम्मै छोड मैले अब यो अलि रमाइलोको लागि मात्रै गरे जस्तो भयो हैन तपाईले त्यो एच स्टार माइनस एचडी को जति कुरा आउँछ त्यो सँग गर्यो भने यो इक्वेसन आउँछ आउँदैन हेर्नुस् ल यो इक्वेसन हजुर होइन
जी स्टार भनेको चाहिँ अब तपाईँको लोड के जिडी लोड हो माथि चाहिँ त्यही गरिरहेछ होइन डब्लुएल स्क्वायर बाई 8 हो नि यो होइन र डब्लुएल स्क्वायर बाई 8 हो नि त यो डब्लुएल स्क्वायर 8b हो यो यसबाट यो 4/3 बाट छोडिदिनुहोस् होइन डेल्टा एच भनेको कति हुने भयो जम्मा जी स्टार एल स्क्वायर बाई 8b स्टार माइनस 8 जिडी एल स्क्वायर बाई 8 बिडी हुने भयो यति मात्रै आउने भयो कि डेल्टा एच भनेको अनि त्यो डेल्टा एच चाहिँ यसमा लगेर राखिदिनुहोस् यहाँ होइन डेल्टा एच लगेर राख्नुहोस् जी स्टार चाहिँ तपाईँ कति हुन्छ भने क्यालकुलेट गर्ने यो इक्वेसन चाहियो मलाई दिस इज भेरी इम्पोर्टेन्ट इक्वेसन अरू मलाई चाहिँ अब डेल्टा एल तपाईँलाई थाहा भइहाल्छ होइन एलडी थाहा भइहाल्छ डेल्टा एल भनेको अब चाहिँ दुईवटा जोमेट्रीमा हुने चाहिँ चेन्ज इन लेन्थ भयो चेन्ज इन लेन्थ डिभाइडेड बाई होइन एलडी गऱ्यो भने एप्सलन आयो होइन ई छ केबलको ई थाहा छँदैछ केबलको ई भनेको चाहिँ 110 किलो न्युटन पर मिलिमिटर स्क्वायर हिजो अस्ति टेबलमा थियो त्यो होइन यो इक्वेसन आउँछ कि आउँदैन त्यति चाहिँ भेरिफाई गर्नुहोस् अहिले ल ल परशुरामजी सक्यो छैन सर गर्दै हो सर ल ल गरौँ गरौँ यो इक्वेसन यो जी स्टारवाला इक्वेसन चाहियो मलाई बिडी भनेको अलि टर्महरुमा अलिकति अप्ठ्यारो हुन्छ सुरुमा हैन बी भनेको के हो पहिला बुझ्नुस् के हो बी भने स्याग हो बी भनेको स्याग तपाईको कर्व खिचेर राख्नुस् भने कारण थियो त्यो कर्वमा बी हेर्नुस् न के हो that be at a load हैन एउटा कुनै लोडिङमा स्टार है स्टार राखेको त्यो स्टारको ठाउँमा कि वेस्टिङ हुन्छ कि तपाईको फुल लोड हुन्छ बीडी भनेको चाहिँ डेड लोडमा भएको बी स्याग क्लियर भयो सरी जी भनेको चाहिँ युनिफर्म लोडिङ हो सबै युनिफर्म लोडिङ यहाँ ब्रिजमा आउने छ हामीले पोइन्ट लोड चाहिँ कुनै लिँदैन सक्यो भन्नुस् है अगाडि बढ्नु पर्यो नि हजुर डेल्टा एस इक्वल डेल्टा एल बाई एलडी ए यो कस यो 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 कहाँ तपाईँ यो छोडिदिनुहोस् भनिसकेँ मैले
अब यो चाहिँ त 4/3 वाला कन्सिडर गरिरहेछ क्या त्यहाँ 4/3 को चाहिँ चिजहरू फाल्दिएपछि तपाईँ अब यतिमा जानु यो छोडिदिनुहोस् यु क्यान क्रस इट है अब यसरी हुनसक्छ हुन्छ भने देखाउनु खोजे मात्रै हो यसको युज हामीले गरिरहेको छैनौँ अब तपाईँले डेल्टा एच निकाल्नु भयो डेल्टा एच भने कति भयो भने एच स्टार माइनस एचडी हुने भयो हो एच स्टार भनेको यो टर्म हुने भयो एचडी भनेको यो टर्म हुने भयो यति आउने भयो हैन 4/3 वाला चाहिँ टर्म गयो अनि यति लिनुहोस् त्यहाँ हैन अनि डेल्टा एच भनेको त यति हो नि त डेल्टा एच भनेको यति मेरो माउस चाहिँ चलिरहेको देखिरहनु भएको छ नि है हजुर सर देखिरहेछ हो डेल्टा एच भने यति हो कि अनि डेल्टा एल तपाईसँग छँदैछ 8/3l बी स्टार स्क्वायर माइनस बीडी स्क्वायर छ हैन डेल्टा एल आयो डेल्टा के एच आयो डेल्टा यसमा राख्नुहोस् डेल्टा एच को ठाउँ राख्नुहोस् डेल्टा एच बाई के भएको यो डेल्टा एच बाई ए इक्वल डेल्टा एल एलडी ई हुने भयो यताको ए चाहिँ उतापट्टि पठाएपछि यस्तो हुने भयो हैन डेल्टा एच मा चाहिँ तपाईको डेल्टा एच मा जी स्टार छ नि त हैन त्यो जी स्टार झिक्नको लागि डेल्टा एच मा त यता राख्यो यो जी स्टार को रिलेसन आयो कसको आयो आएन आयो गुड भयो सर भयो गुड ल सबैको आयो पूजाको आयो पूजा हजुर सर आयो सर हजुर गर्नु यो इक्वेसन हो यो हाम्रो डी टाइपमा हैन चाहिने इक्वेसन हो यो हैन हामीले के प्रिन्सिपल ल्यायौँ भने लोएस्ट पोइन्टमा चेन्ज इन हैन टेन्सन कति हुन्छ र हैन दुईटा लोडिङको बीच हुँदाखेरि केबलको कर्भ लेन्थ केबलको लेन्थ हैन कति छिट्नुहुन्छ त्यसैको आधारमा हामीले इक्वेसन डेराइभ गर्यौँ हेर्नुस् यो एल स्क्वायर भनेको चाहिँ स्पान हो है यो एल भनेको ठुलो एल भनेको चाहिँ केबलको लेन्थ हो हैन अब के हुन्छ भने केबल अब यो 64 अब चेन्ज हुने कुरो भएन ई पनि चेन्ज हुने कुरो भएन ए पनि चेन्ज हुने कुरो भएन हैन कन्स्ट्यान्टै हो नि त केबल चाहिँ केबलको एरिया त कन्स्ट्यान्टै हुन्छ जुन अब दुईटा राख्नु भयो पनि दुईटै लोडिङमा त्यति नै हो हैन कुनै एउटा लोडिङमा र चाहिँ डेड लोडमा त्यही नै हो फरक हुने कुरो आउँदैन अनि 3 पनि कन्स्ट्यान्ट भइहाल्यो स्पान पनि कन्स्ट्यान्ट हुने कुरो आइहाल्यो डेड लोड ज्योमेट्रीमा पनि लेन्थ चाहिँ कन्स्ट्यान्ट हुन्छ हेर्नु है कन्स्ट्यान्ट हुन्छ यहाँ अब थाहा नभएको चाहिँ बी स्टार छ हैन बी स्टार छ अब तपाईको अब बीडी पनि थाहा हुन्छ तपाईलाई हैन जीडी पनि तपाईलाई थाहा हुन्छ सञ्जीव हजुर सर सुनिरहनु भएको छ सुनिरहेको छु सर कापीमा गरिराखे हो हजुर सर ल यो इक्वेसन आयो आएन सर ए आउनु पर्यो त्यो सानो कुरो थियो नि त त्यो कति बेर लाग्यो त ल उहाँले गर्दै हुनुहुन्छ त प्रकाशलाई सोध्नु पर्यो प्रकाश भट्टराई हजुर सर हजुर यो जिडी भने चाहिँ के हो
जिडी भनेको चाहिँ डेड लोड कन्डिसनमा त्यो वायरको मात्रै सेल्फ वेट हो। फेरि भन्नु त। डेड लोड कन्डिसनमा लोड भनौँ न युडिएल भने जस्तै भयो सर। अर्थात् ठिक छ। वायरको लोड मात्रै भयो। गलत। वायरको र डेकको के होला नि सर। डेड लोडमा के हुन्छ? सबै थोक हुन्छ नि। वायर पनि हुन्छ, डेक पनि हुन्छ, क्रस बिम पनि हुन्छ, होइन? सबै हुन्छ। कन्फ्युज नहुनु न। डेड लोडमा होइन, नामै डेड लोड। अस्ति डेड लोड भन्ने त्यति कराइयो, होइन? कति थियो? 0.41 थियो एउटामा, एउटा 5.56 प्लस अब केबलको चाहिँ वेट गुणन के जोडेपछि डेड लोड आउँछ जमिन के अरे ब्रिजको भनेर अस्ति कुरा गरियो नि त, डी टाइपको, होइन? द्याट लोड इज जिडी। यो चाहिँ पहिल्यै थाहा हुन्छ नि यो, होइन? जेक कुन राख्ने पनि थाहा छ, होइन? केबल कति लिने भन्ने पनि तपाईँलाई थाहा छ। जिडीमा त्यो गरिन्छ नि। बरु होस् गर्नुपर्ने चाहिँ के भन्छ, तपाईँले अब डिजाइनमा चेन्ज गर्नु पर्यो भने केबल चेन्ज हुन्छ, होइन? यो दुईटाको ठाउँमा 4वटा पुग्छ कहिले, सानो डायामिटरबाट ठुलो डायामिटरमा पुग्छ कहिले। त्यस कारण जिडी चाहिँ त्यही हिसाबले मात्रै भ्यारी हुन्छ, अदरवाइज जिडी भ्यालु इज कन्स्ट्यान्ट। क्लियर भयो कुरो? गुड ल। बी स्टार भने त अब चाहिँ के हो थाहा छैन अहिले, होइन? कुनै लोडिङ कन्डिसनमा स्याग हो त्यो, कि फुल लोड हुन्छ कि चाहिँ अब होस्टिङ लोड हुन्छ, भन्नुहोस् न। ल, यो दिस इक्वेसन इज भेरी इम्पोर्टेन्ट। यसैकोलाई इटरेट गर्ने हो हामीले। यो इक्वेसन हेर्ने हो भने चाहिँ हेर्नुहोस्, तपाईँलाई बी स्टार थाहा नभएसँग जी स्टार थाहा हुँदैन। हेर्नु कस्तो अप्ठ्यारो। बिडी तपाईँले राख्ने हो है, जिडी अब तपाईँलाई थाहा हुने कुरो हो, होइन? अब यहाँ दुईटा अननोन भयो क्या इक्वेसन। एउटा अननोन भएको, ल त्यसको लागि सल्भ त्यस कारण इटरेसन गर्नुपर्छ। इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको जुन जी स्टार हामीले भनिरहेछौँ नि, होइन? त्यो जी स्टार चाहिँ अब हाम्रो कि फुल लोडसँग चाहिँ इक्वल जान सक्नुपर्छ कि चाहिँ, होइन? वेस्टिङसँग चाहिँ वेस्टिङको केसको कुरा गऱ्यो भने वेस्टिङको कुरा गर्छ, फुल लोडको कुरा होइन फुल लोड हुन्छ। त्यो जी स्टार र त्यो चाहिँ जी फुल लोड अथवा जी वेस्टिङसँग तपाईँले, होइन, कम्पेयर गर्नुपर्छ। यदि नेग्लिजिबल आयो दुईटा घटाउँदाखेरि भनेपछि बल्ल अनि त्यसपछि इटरेसन चाहिँ कन्भर्ज भयो भनेर हामी भन्छौँ, है? यो इक्वेसन मैले अब धेरै बताउनु परेन है। यो डेरिभेसन कसरी भयो भन्ने कुरा आइहाल्यो। त्यसो भए तपाईँलाई अघि नै मैले नोट पठाइदिएको कारण थियो है। अब यो सबैले बुझ्नु पर्यो के हुन्छ। अब यो बिडी कसरी गर्ने त हामीलाई बिडी त थाहा हुनु पर्यो। अघि थाहा हुन्छ त भने होइन। बिडीको बारेमा अस्ति नै पनि चर्चा गरेको थिएँ मैले। L/14 भन्दाखेरि चाहिँ होइन चाहिँ अब बढी हुन सक्दैन भनेको थिएँ मैले है। कम हुन सक्दैन। L/14 जति चाहिँ होइन यो L/14 L/10 हुन थाल्यो भने चाहिँ के हुन्छ, अब स्याग चाहिँ बढी हुन्छ भने चाहिँ L/14 सम्म हुने भयो। यसले के गर्नु खोजेको भन्दाखेरि यो चाहिँ डेड लोड ज्योमेट्रीमा, फेरि डेड लोड ज्योमेट्रीमा हो है, अरूमा होइन। L/40 होइन 12 डिग्री चाहिँ सर्भिसको आधारमा 12 डिग्री भन्दा बढी चाहिँ तपाईँले इन्ट्रान्स एङ्गल राखिदिनु भयो भने ज्योमेट्रीमा
त्यो चाहिँ अब के प्रब्लम हुन्छ तपाईँले बुझिहाल्नुभयो। अझ फुल लोडमा चाहिँ 13-14सम्म पुग्छ, 14-15सम्म पनि पुग्छ कहिले। फुल लोडमा भनेको त रेयरली आउने बेला हो त्यो होइन। फुल लोड जेनरली अहिले त ब्रिजको लाइफ टाइममा नआउनु पनि सक्छ। त्यसो भएर हामी सबै चाहिँ रेफरेन्स चाहिँ डेड लोड जोमेट्रीमा गर्छौँ। 12 डिग्री भनेको चाहिँ तपाईँको डेड लोडमा हो। यो बिडी म्याक्स हुँदा यदि अब लगभग यति हुन थाल्छ होइन। तपाईँको अब बिडी चाहिँ के हुन्छ भन्दाखेरि अब L/23 देखि L/19सम्म रेन्ज गर्छ भन्ने हो। अब रेकमेन्डेड चाहिँ अब 10 डिग्री जति भनेको छ। अब यसो हेर्दाखेरि L/20, L/22 चाहिँ राखिरहेको थियो नि तपाईँको त्यो उसमा चाहिँ चेकलिस्टमा। 80भन्दा बढी भयो भने अलि L/22 हो के थियो भने त्यो L/20, L/22 थियो नि तपाईँको स्प्यान चाहिँ कति थियो? L/22 नै थियो होला त 120 लगभग त्यही रेन्जको छ नि यो होइन। एनिवे अब L/20 को रेन्जतिरै छ यो। अब बिडी भने कति राख्ने त त्यो त हामीले राख्ने भन्ने कुरो गर्यो नि। अहिलेको इक्वेसनमा बिडी छ नि, बिडी हामीले राख्ने हो कि। बिडी हामीले राख्ने भनेको अब चाहिँ यो यसरी क्यालकुलेसन गरेर राख्ने होइन। L/22 राख्नुहुन्छ कि L/20 राख्नुहुन्छ कि अब तपाईँले राख्ने हो। अब यु आर द डिजाइनर है, तपाईँ राख्ने हो। र अब कहिलेकाहीँ यसलाई प्ले गर्नुपर्छ किनभने फ्रीबोर्डलाई असर पार्छ यसले पछाडि। डेड लोड जोमेट्रीमै हो हामीले फ्रीबोर्ड चेक गर्ने। फेरि फ्रीबोर्ड चाहिँ हामीले हेर्ने डेड लोड जोमेट्रीमै हो। यो राखेर जोमेट्री चाहिँ राख्नुभयो भने होइन अब फ्रीबोर्ड पुग्छ कि पुग्दैन भन्ने चेक गर्ने जोमेट्री यही नै। त्यस कारणबाट LSTVमा यस्तो हुन्छ भने अब SSTVमा L/20, L/22 होइन यस्तो छ। एजको चाहिँ अब लिमिटेसन अब भयो त्यो माथि चाहिँ L/14 भन्ने जस्तै एज चाहिँ L/25 सम्म राख्ने भन्ने चाहियो। एनिवे अब बी कसरी लिने भन्ने विषयमा चाहिँ कि अब L/20 को हाराहारी लिने रहेछ भन्ने कुरा हामीले यहाँ लियो होइन। अनि बिडी चाहिँ माथिल्लो इक्वेसनमा तपाईँलाई नन भयो। अब बिडी नन भयो, बिडी स्क्वायर नन हुने भयो, जिडी नन भयो। बी स्टार यहाँ थाहा छैन कि तीनवटा ठाउँमा बी स्टार छ। बी स्टार बाई बिडी बाई जिडी होइन। यो हामीलाई थाहा छैन हो। यसको लागि हामी इटरेसन गर्नुपर्छ है। बिडी र जिडी थाहा भयो। अब क्यालकुलेसन स्टेप छ। क्यालकुलेसन स्टेपमा हेर्नुभयो भने तपाईँले अब कहाँबाट सुरु गर्ने त सुरु त गर्नु पर्यो। तपाईँलाई अब चाहिँ अब बी स्टार हो। यो बी स्टारलाई अब चाहिँ आईमा लग्यो कि अहिले है। अब यो त एक पटक दुई पटक तीन पटक गर्नुपर्ने भयो नि त। यो त इटरेट गर्नुपर्ने भइसकेपछि अब यो एउटा चाहिँ तपाईँको यसलाई के भन्नुहुन्छ तपाईँले? एल्गोरिदम हो यो के हो? यो के भन्नुहुन्छ कमेन्ट गरेर? त्यही हो सर, त्यही हो। अब सुरुमै अब तपाईँले यो चाहिँ क्यालकुलेट गर्नु, यो पनि क्यालकुलेट गर्नुहोस् कि यो 64 यति छ नि यो पनि कतै क्यालकुलेट गरेर यहाँ भ्यालु त्यही राख्दिए हुन्छ कि यो कुरो बुझ्नुभयो नि त। यो 64 होइन यो E3LQLD त कन्स्ट्यान्ट भ्यालु नि। प्रत्येकचोटि चाहिँ क्यालकुलेटर हिँडाइरहनु पर्दैन नि, एउटा भ्यालु राखिदियो। आई थिङ्क सी भनेर कतै यहीँ माथि चाहिँ राख्दै पनि हुन्छ। एलडी इज दिसमा चाहिँ अब एच पनि छ भने अब यसरी आउँछ यो होइन। अब एच चाहिँ छैन भने यति मात्रै हुन्छ। अब स्टार्ट विथ आई इक्वल 1 होइन, त्यही भएर B1 भएको यहाँ। अब तपाईँ होस्टिङ लोडको लागि भने तपाईँको
बिडी भन्दा धेरै कम हुन्छ नि त, 7% कम होइन, 93% अफ बिडी राख्ने। अब फुल लोडको लागि गर्नुहुन्छ भने तपाईँ त फुल लोड त तल जान्छ त डेड लोड भन्दा, त्यसमा 22% बढी राख्ने, 20 राखे पनि हुन्थ्यो, 22 जति हुने। अब धेरै चाहिँ पुलहरूको इटरेसन गर्दा यसको वरिपरि आएको हुनाले त्यहाँबाट स्टार्ट गरे हो कि होइन, लजिक चाहिँ त्यो है, लजिक चाहिँ त्यो गर्दाखेरि अब यति राख्नुहोस्। अब चाहिँ अब GI1 राख्नुहोस्, GI भयो होइन। त्यसपछि अघिको इक्वेसन यहाँ युज हुन्छ कि G1 कति, अब B1 तपाईँलाई थाहा भइसक्यो होइन, BI होइन, यो B1 अब चाहिँ 1 को लागि चाहिँ के हुने भयो, B1 हुने भयो। जहाँ II छ त्यहाँ 1 हुने भयो नि त होइन। यो त एकदम सिम्पल, तपाईँले बुझिहाल्नुहुन्छ। अब सेकेन्ड B कति हुन्छ त भन्दाखेरि सेकेन्ड B चाहिँ तपाईँको BD मा होइन, अब BI माइनस BD, GH र GF भनेको यो चाहिँ दुईटा एकैचोटि होइन कि GH हुन्छ कि GH हुन्छ कि GF हुन्छ। होस्टिङ लोडमा गर्नुभयो भने GH हुन्छ, फुल लोडमा गर्ने हो भने यहाँ OR लेखिदिनुहोस् है, OR भनेर लेखिदिनु, यहाँ माथि OR भनेर लेख्नु होला, माइनस GD भयो, थाहा भयो, GI माइनस GD। डेल्टा GI इक्वल के हुने भयो भन्दाखेरि अब अघि नै भनेको थिएँ नि तपाईँको कन्भर्जेन्स हुँदाखेरि चाहिँ त दुईटा एउटै आउनुपर्छ भनेको थिएँ नि मैले होइन। हाम्रो चाहिँ अब G भनेको यो माथिबाट आउने कुरो भयो होइन, G स्टार भनेको यही हो, G स्टार हो नि, यो स्टारको ठाउँमा अब G, अब पहिलो इटरेसनमा G1 भयो, G2 भयो, G3 भयो, G4, G5, अब कति चाहिन्छ तपाईँ यो गर्दै जाने होइन। डेल्टा GI चाहिँ क्यालकुलेट गर्ने, अनि त्यसपछि तपाईँको यो म्याच भयो भने चाहिँ टर्मिनेट गर्ने, गएन भने गो टु स्टेप वाट, कहाँ जाने, गो टु स्टेप कहाँ जाने सञ्जीवजी, सञ्जीव। हजुर सर। त्यो चाहिँ यहाँ अड्क्यो कि, अब गो टु स्टेप कति भनेर यहाँ कति हो, स्टेप 2 मा जाने, त्यो 2 मा जान ठिकै छ। अब स्टेप 1 मा गयो भइहाल्यो नि, अब 2 लिने नि होइन, स्टार्ट विथ 2 होइन, स्टेप 1 मा जाने। यो कन्भर्ज नभएसम्म गरिराख्ने, त्यसमा इटरेटिभ प्रोसेस हुन्छ है। अब इटरेसन चाहिँ यसरी गरिन्छ कि तपाईँको अब सबै त्यो राख्यो, के भएको छ मेरो कम्प्युटरमा समस्या हो। यो चाहिँ यसरी मैले क्यालकुलेसन अब चाहिँ एउटा एक्सेलमा पनि तपाईँ बनाउन सक्नुहुन्छ। फर्स्ट इटरेसन बिडी एउटा चाहिँ तपाईँले फिक्सै गर्नुहुन्छ, सेकेन्ड इटरेसन, थर्ड इटरेसन, फोर्थ इटरेसन होइन, फिफ्थ इटरेसनमा गएर बल्ल चाहिँ तपाईँको अब यो त 0.01 हो क्यारे, यहाँ नै म्याच होस्, थर्डमै म्याच भयो होइन। यहाँनिर चाहिँ तपाईँले टर्मिनेट गर्न सक्नुहुन्छ। यसरी नै सिए अघि भने जस्तै सी यसरी क्यालकुलेट गरेर राख्दाखेरि हुन्छ। यो खालि तपाईँलाई आइडियाको लागि मात्रै दिएको है, यो तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। ल त्यो आजको उद्देश्य होइन मेरो। यो अब तपाईँसँग छ नि, होइन त, यो आइसक्यो। यो यसरी इटरेट गर्नुहोस् है, यो होमवर्क भयो, ठिक छ, यो होमवर्क भयो। अनि अब यस्तै टेबल बनाउनु, तपाईँको आफ्नो हिसाबले बनाउनु न होइन, इटरेसन योबाट गर्नु, एउटा त्यो भयो। अर्को होमवर्क चाहिँ तपाईँको के हो भन्दाखेरि अब
अस्ति केबल चाहिँ डिजाइन गर्नुभयो नि परशुरामजी, परशुराम हजुर सर। किरणले त्यो किरणले माइक बन्द गर्नु त। अस्ति तपाईँले चाहिँ केबल डिजाइन गर्नु भएको छ नि? हजुर। हैन, कतिवटा आएको छ? के कति केबल डिजाइन गर्दाखेरि ह्यान्डल 2टा अनि वाकवे 4वटा। स्प्यान कति थियो? स्प्यान भनेको तपाईँले दिएकोमा मैले अलिकति चेन्ज गर्नु पर्यो, त्यहाँ साइड कन्डिसन नमिले जस्तो लाग्यो। 89.7 थियो सर। ओके गुड। 89 अब 0.7 अब हैन, अब यस्तो चाहिँ गर्न मिल्छ डी टाइपमा। एन टाइपमा भयो भने मिल्दैन फेरि। अब तपाईँको 4वटा केबल 32 को आएको थियो तल? हजुर सर। हो, 4वटा केबल 32 को आयो। माथि ह्यान्डल कति आयो? 26 को आयो। 26 को आयो। हो, यसको क्रस सेक्सन एरियाहरू जम्मै जोड्नुहोस् है। हजुर सर। हो, अब उसले त्यहाँ स्याग त दिएछ तपाईँलाई हैन? स्याग मिनिमम स्याग के अरे स्याग चाहिँ दिएछ नि त्यहाँ। त्यो टेबलमा स्याग पनि छ होला। त्यो त खै सर, स्याग टेबलमा देखाएन हेर। त्यसो भयो भने तपाईँ के गर्नु, त्यसको लागि स्याग क्यालकुलेट गरेर लिएर आउनुहोस् हामी हैन। हजुर। त्यो डिजाइन पुग्यो कि पुगेन भनेर हामी चेक गरौँ न। हुन्छ सर। स्याग अब यो अहिलेको चाहिँ जुन चाहिँ छ हैन, तपाईँलाई पठाइरहेको छु मैले हैन। यो गर्नुहोस्, जाँचमा यस्तै सोधिन्छ के, बुझ्नुभयो? हजुर सर। जाँचमा यस्तै सोधिन्छ। अब तपाईँको चाहिँ अब त्यो आफूले जुन एसएसटिभीमा केबल त डिजाइन गर्नुभयो, सेलेक्ट गर्नुभएको छ तपाईँले त हजुर हैन? त्यो टेबल त डिजाइन गरेर राखे हो नि त्यो टेबल त इन्जिनियर। हजुर सर, त्यो त कोड जस्तै त हो। कोड जस्तै नभन्नुहोस्, डिजाइन गरेर राखेको हो त्यो। हजुर। डिजाइन गरेर राखेको हो भने तपाईँले चाहिँ अब त्यसलाई चेक गरौँ हैन? हजुर सर। ल, आजलाई यति गरेँ। तपाईँलाई नोट सर लोड राख्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड लोड राख्नु, डेड लोडहरू केहरू यो चाहिँ स्याग चेक गर्दाखेरि। अनि डेड लोड त तपाईँको चाहिँ उसको कति राख्नुभयो? 106 सेन्टिमिटर। हजुर सर। 106 सेन्टिमिटरको लागि कति डेड लोड हुन्छ भने अस्तिको चाहिँ टेबलमा छ नि 0.56 हैन? 0.56 किलो न्युटन पर मिटर भन्ने छ हो कि? हजुर हैन? अब केबलको चाहिँ वेट जोड्नुहोस् त्यसमा। हजुर सर। त्यो विदाउट केबल हो। केबलको 22.22 छ क्या त? 0.22 भयो होला त्यसो भए। हजुर सर। हैन? 22 केजी पर मिटर होला सायद। होला, हो। त्यो कति आउँछ त्यो जोड्नुहोस् त्यो हैन? हजुर सर। अनि त्यसो जिडी भयो के त्यो? अब जिडी भयो नि त्यो। डेकको छुट्टै छ 0.56 प्लस केबलको जोडेपछि जिडी भयो। हजुर सर। है। हजुर। अब तपाईँले अब चाहिँ अब स्याग क्यालकुलेसन चाहिँ फुल लोडको लागि गर्नु न। फुल लोडको गर्दा लाइभ लोड पनि हाल्नु पर्यो त्यसमा। लाइभ लोड पनि जोड्नु पर्यो अभियसली हैन? हजुर। अब यसमा फुल लोड जस्तै 4.431 किलो न्युटन पर मिटर दिएछ नि। डिजाइन गर्दा त हामीलाई फुल लोड चाहिन्छ। हजुर सर। फुल लोड त्यो भयो हुनाले यो दुईटाको गरेर चाहिँ अब चाहिँ पछि हैन हामी छलफल गरौँ है त। एकजनालाई दुईटा प्रब्लम छ, एकजनालाई म प्रेजेन्टेसन गर्न लगाउँछु है। यो लिभ गर्ने साथीहरूलाई नि भन्नुहोस्, अनि त्यसपछि नआउने साथीहरूलाई नि भन्नुहोस्। यो इम्पोर्टेन्ट लेक्चर चाहिँ छुटाइरहेछ कि मान्छे। के हो कसले के सोध्यो? किरणले सोधेको रहेछ। हजुर भन्नुहोस्, भन्नुहोस्।
ए अब तपाईँले सिकाइदिनु पर्यो साथीहरू है ल हुन्छ यही स्टप गरौँ आजलाई